अर्थमंत्री जीवले राजीनामा दिएर जाँदै गर्दाखेरि 84 करोड रुपया बराबर को रकमांतर गरिकन नेपाल प्रहरीले हथियार किन्ने बजेट रकमांतर गरेर जानु भएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। मेरो देशको गठबन्धन सरकार हतियारमा कि हतियार किन्ने बहानामा बजेट रकमांतर गर्छ, त्यो पनि चार दोब्बर मूल्यमा। मान्य श्री नवराज सिलवाल, समय 5 मिनट। सामान्य सभा महोदय, यो पाँच दलको राजनीतिक गठबन्धन बिस्तारै वित्तीय गठबन्धनमा परिवर्तन भएको छ, लाभको गठबन्धनमा परिवर्तन भएको छ र फाइदाको गठबन्धनमा परिवर्तन भएको छ र मुलुकको इतिहासमै कलङ्कित शासकहरू कलङ्कित भएको इतिहासमा दर्ज हुने ढङ्गले यो गठबन्धन अगाडि बढिरहेको छ। सामान्य सभा, जेठ 14 गतिको राति जुन ढङ्गले कर र राजस्वका दरहरूमाथि अनियमित ढङ्गले बिचौलियाहरूलाई राखेर जसरी चाहिँ अनियमितता गरियो, त्यसमाथि संसदले नै छानबिन गर्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा अर्थमन्त्रीज्यूले राजीनामा दिएर जाँदै गर्दाखेरि 84 करोड रुपियाँ बराबरको रकमान्तर गरिकन नेपाल प्रहरीलाई हतियार किन्ने बजेट रकमान्तर गरेर जानुभएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। आज मुलुकको अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँ अहिलेको अवस्थामा शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँमा रहेको छ। गत वर्ष जबकि यही अवधिमा 7 अर्ब 47 करोड बचत रहेको अवस्था थियो। 48 खर्ब 51 अर्बको जिडिपी रहेको हाम्रो अर्थतन्त्रमा 11.3% स्रोत अभाव रहेको देखिन्छ। वैदेशिक अनुदान 51 अर्ब आउँछ भनेर अनुमान गरेकोमा 13 अर्बभन्दा बढी आएको छ। यो अवस्थामा अहिले अर्थतन्त्र तहस नहस हुने खालको अवस्थामा गइरहेको अवस्थामा अहिले सरकारले नेपाल प्रहरीलाई आवश्यक पर्यो भनेर 84 करोड रुपियाँ रकमान्तर गरेर जुन हतियार खरिद गर्ने जुन एउटा नयाँ चाहिँ लाभ कमाउने एउटा जुन चाहिँ एउटा नयाँ योजना अगाडि लिएर आएको छु, यसको यो हामी प्रतिपक्षमा रहेका नेकपा एमाले प्रतिपक्ष दल यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएको छ, त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ। र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो, बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनीतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन् र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फसेका इतिहासहरू छन् र अहिले पनि अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ, अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्, उसलाई तकनिकीयुक्त बनाउनुपर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सटगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ
खरीद गर्ने भन्ने ढंगले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो नेपाल प्रहरीलाई आज चाहिँ न नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो, यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिँ नि आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने, अहिले जुन ढङ्गले स्वतन्त्र स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ, राष्ट्र ब्याङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। आज पनि आजको मूल्यमा पनि, अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा, आजको मूल्यमा पनि यी यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर, कोटा बढाएर यो ढङ्गले चाहिँ नि देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो सामान्य सभामुखदय। आज अब अहिले देखिया छ श्रीलङ्काका कुन खालको हालत छ, श्रीलङ्काको स्थिति अहिले कस्तो छ, राष्ट्रपति राजप्रसादबाट भागेर हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ पनि अवस्था नआओस् कि यहाँका शासकहरू दरबार सिंहदरबारबाट भाग्नुपर्ने, बालुवाटारबाट भाग्नुपर्ने अवस्था नआओस् सामान्य सभामुखदय। म चेतावनी दिन चाहन्छु, राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने यो राष्ट्रघात हो। अहिले पनि संसदले छानबिन गरिरहेको अवस्था छ, जसरी करका दरहरूमा, जसरी राजस्वका दरहरूमा बिचौलिया लगाएर, अब टुङ्ग्याउनुहोस्, बिचौलिया लगाएर जुन घाटा घोटाला गरिँदैछ त्यसमाथि पनि विचाराधीन रहिरहेको अवस्थामा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस बनाउने ढङ्गले जसरी गठबन्धन अगाडि बढेको छ, यसले सही गर्ने छैन। उहाँहरू त म सामान्य सभामुखमा मार्फत आम नागरिकलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू वाचफुल हुनुहोस्। यो चुनाव जुन छ, यो चुनाव देखावटी नौटङ्की मात्रै हुँदै हो, अर्थतन्त्र तहस नहस भयो भने शासकहरू भाग्ने छन्, लाभ कुम्ल्याएर, पैसा कुम्ल्याएर विदेशमा जानेछौँ, तपाईँ हामीलाई यहाँ नरकमा बस्नुपर्ने बनाउनु छ। त्यही कारणले सबै नागरिकहरू उठ्नुपर्ने अवस्था छ र गठबन्धन सरकारलाई म चेतावनी दिन चाहन्छु, यो हतियार किन्ने आफ्नो निर्णयबाट फिर्ता होस् सम्मान्य धर्म सभामुखदय। माननीय श्री शान्ति माया तामाङ पाखरिन सभामुख महोदय, सुन्न अचम्म छ, अहिले नुन, तेल, पेट्रोलियम पदार्थ, खाद्य वस्तु कहिले रोकिने हो भन्ने अवस्था छ। किसानले मल पाइरहेको छैन, विद्यार्थीहरूले विद्यालयहरूमा पाठ्य पुस्तक अभाव खेपिरहेको छ, तर मेरो देशको गठबन्धन सरकार हतियार किन्ने बहानामा बजेट रकम अन्तर गर्छ, त्यो पनि 4 दोब्बर मूल्यमा। सरकार हतियार किन्ने हो कि कमिसन खाने हो? सभामुख महोदय, गठबन्धन सरकारले बेमौसमको हतियार किन्ने निर्णय तुरन्त खारेज गर्न म जोरदार माग गर्दछु। धन्यवाद।